नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सोलुसन युट्युब च्यानलमा। मैले चाहिँ आज तपाईहरुलाई यस भिडियोमा यो हाम्रो सर्वेइङ इन्जिनियरिङको चेन्ज सर्वे भन्ने पार्ट लिएर आएको छु है। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला र लाइक र शेयर गर्न पनि नभुल्नु होला है। ल अब भिडियो स्टार्ट गरौँ। सुरुमा चाहिँ हाम्रो चेन्ज सर्वे भनेको पुरा इन्ट्रोडक्सनतिर जाउँ है। पढ्नुस् त। इट इज अ ब्रान्च अफ सर्वे इन विच ओन्ली लिनियर मेजरमेन्ट आर डन, नो एङ्गुलर मेजरमेन्ट आर टेकन अरे। हाम्रो चेन्ज सर्वे भनेको चाहिँ हामीले चेन्ज सर्वे भनेको पढ्नुस् है, बुझ्नुस् है। एउटा हाम्रो यो एउटा पोइन्ट छ मानौँ है, यो एउटा पोइन्ट छ ल, एउटा यो पोइन्ट छ, यो दुईटा पोइन्टको यो डिस्टेन्स हैन, यो दुईटा पोइन्टको डिस्टेन्स मेजर गर्नलाई नै हामीले लिनियर मेजरमेन्ट भनिन्छ हैन। यी दुईटा मेजरको डिस्टेन्स कति छ त भनेर हामीले नाप्ने हैन, यसलाई नै हामीले लिनियर मेजरमेन्ट भनिन्छ है। जस्तै अब एङ्गुलर मेजरमेन्ट भनेको त अब हाम्रो यो दुईटा लाइनको जस्तै यो हैन, यो दुईटा लाइनको एङ्गल हैन, यसले चाहिँ हामीले सिम्पली हाम्रो यो चेन्ज सर्वेले युज गर्दैन है। यो एङ्गल चाहिँ हाम्रो चेन्ज सर्वे युज गर्दैन। हामीले चाहिँ जस्ट हाम्रो चाहिँ साइड चाहिँ हाम्रो दुईटा स्टेसन पोइन्टको चाहिँ डिस्टेन्स कति छ भनेर हामीले चाहिँ चेनले नाप्ने हो है। ल त्यही नै हो कन्सेप्ट है। ल अब मोस्ट इकोनोमिकल मेथड है, यो चाहिँ हाम्रो मोस्ट इकोनोमिकल मेथड हुन्छ है हाम्रो यो चेन्ज सर्वे चाहिँ। ल अब यो केमा सुटेबल छ, केमा अनसुटेबल छ भन्ने कुरो हामीले बुझ्न जरुरी छ है। ल पढ्नुस् त। फेयरली लेभल ग्राउन्ड हैन, हाम्रो चाहिँ चेन्ज सर्वे चाहिँ एकदम धेरै सबै ठाउँमा एकदम लेभल है, एउटै लेभलमा भएको हाम्रो ग्राउन्ड सर्भिस चाहिँ एउटै लेभलमा छ भने हामीले चाहिँ यो चेन्ज सर्वे चाहिँ सुटेबल हुन्छ है। जस्तै अन्डुलेटिङ भयो भने यस्तो यस्तो हैन, यस्तो अन्डुलेटिङ भयो भने चाहिँ हाम्रो चाहिँ यसलाई अनसुटेबल भनिन्छ है। हाम्रो चाहिँ अनसुटेबल हुन्छ यो चेन्ज सर्वे चाहिँ। अनि हाम्रो चाहिँ एरिया चाहिँ स्मल हुनु पर्यो, ठुलो हुनु भएन। किन भएन भन्दाखेरि हेर्नुस् है, ध्यान दिनुस् है। जस्तै हेर्नुस् है, यो हाम्रो एरिया छ मानौँ हैन, सरी भन्नुहोस्, यो एरिया छ हाम्रो, यो एउटा ए स्टेसन हैन, यो एउटा बी स्टेसन हैन। हामीले चाहिँ यसरी हामीले च्यानिङ गरियो हैन, हामीले यसरी हामीले यो डिस्टेन्स चाहिँ हामीले मेजर गर्न लागि छ हैन। यो डिस्टेन्स मेजर गर्दाखेरि मानौँ यो डिस्टेन्स चाहिँ मानौँ हाम्रो 100 मिटर भयो हैन। यो डिस्टेन्स 100 मिटर छ, तर हामीले चेन्ज सर्वेमा युज हो नि हाम्रो चेनको लेन्थ भनेको त म्याक्सिमम 30 मिटर हो हैन। 30 मिटर 5 होला, 10 20 30 हैन, म्याक्सिमम भनेको हाम्रो 30 मिटर लेन्थ हो। अब 30 मिटर लेन्थ हुँदाखेरि चाहिँ हामी चाहिँ एकपटक यति नापिएला हैन, एकपटक यति, अनि बाँकी अनि एकपटक फेरि 30 अनि 10 नापिन्छ नि हैन। हो यसरी हामीले चाहिँ यो स्टेसन पोइन्टबाट यो स्टेसन नाप्दा, योबाट यो नाप्दाखेरि हाम्रो चाहिँ इरर आउने सम्भावना चाहिँ बढी हुन्छ कि हैन। यो इरर आउने भएकाले हामी इरर आउने चान्स एकदम बढी हुन्छ कि। यो इररलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले स्मल एरिया चाहिँ हामीले चाहिँ सानो एरियामा चाहिँ हामीले जहाँ चाहिँ 30 मिटरभन्दा कम होस् हैन, यसको डिस्टेन्स चाहिँ 30 मिटरभन्दा कम होस् भनेर हामी चाहिँ स्मल एरियामा चाहिँ यो चाहिँ सुटेबल गर्न मिल्छ है, सुटेबल हुन्छ है। ल अब थर्डमा के छ, लार्ज स्केल प्लान आर रिक्वायर्ड हैन। हामी चाहिँ लार्ज स्केल प्लान चाहिँ रिक्वायर्ड हुन्छ हैन। वुडन कन्ट्रिजहरुमा चाहिँ यो अनसुटेबल हुन्छ है, यो भन्ने कुरा बुझ्न पर्यो। ल अब हाम्रो ओपन एरियामा चाहिँ यो सुटेबल हुन्छ। एकदम ओपन एरिया चाहिँ हाम्रो ओपन हुनु पर्यो हैन, त्यहाँ अब्स्ट्रक्सनहरु केही हुन भएन हैन। अनि क्राउडेड एरिया पनि हुन भएन है, त्यहाँ बिल्डिङ मात्र हुने हैन, वन जंगल एकदमै फरेस्ट हैन त्यो हुन पनि भएन है। ओपन एरिया हुनु पर्यो, त्यो चाहिँ हाम्रो सुटेबल हुन्छ है। ल अब चेन्ज सर्वेको प्रिन्सिपल हेरौँ है। चेन्ज सर्वेको प्रिन्सिपल के हुन सक्छ त साथीहरु। प्रिन्सिपल भनेको यसको मेन प्रिन्सिपल भनेको चाहिँ द मेन प्रिन्सिपल इज डिभाइडेड साइड एरिया हैन इन्टु नम्बर अफ ट्रायंगल अफ सुटेबल साइडहरु। हामीले सुटेबल साइड हैन, हामीले चाहिँ एउटा जस्तै हाम्रो त्यो एरिया छ मानौँ हैन, हाम्रो यो एरिया छ, हाम्रो यो एरियालाई चाहिँ हामीले नम्बर अफ ट्रायंगलको भागमा डिभाइड गर्नु पर्यो के। जस्तै कि हामीले यो एउटा स्टेसन भयो हैन, यो एउटा स्टेसन हैन, यो एउटा स्टेसन, यो एउटा यसरी हामीले भन्नुस् है, यसरी हामीले ट्रायंगलको फर्ममा डिभाइड गर्ने के हैन। यसरी एउटा दुईटा तीनटा यसरी ट्रायंगलको फर्ममा, नम्बर अफ ट्रायंगलको फर्ममा, सुटेबल साइडको फर्ममा चाहिँ यसरी डिभाइड गर्ने हाम्रो चेन्ज सर्वे है। जस्तो कि हेर्नुस् है, हाम्रो यो एरियालाई यसरी हैन, यसरी होला हैन, यसरी होला हैन, अब यसरी होला हैन, यसरी होला, यस्तो नम्बर अफ ट्रायंगलको फर्ममा चाहिँ हामीले यसरी डिभाइड गर्ने के हैन। अनि यो सुटेबल साइड त हामीले चेनले यसरी नाप्न सकिन्छ हैन। हो
त्यसलाई चाहिँ हाम्रो प्रिन्सिपल चेन सर्भे भनेको यही नै हो है, अरू कुरो बुझ्नु परेन। हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो इक्वलिटर ट्रायङ्गल दिन्छ। यसरी ल हेर्नुहोस्, यसरी ट्रायङ्गल बनाएको छ नि, हेर्नु न, यसरी ट्रायङ्गल बनाएको छ नि होइन। यसरी हाम्रो चाहिँ एङ्गल चाहिँ हाम्रो यसरी थाहा पाउनु पऱ्यो है। यसरी हामीले यसरी ट्रायङ्गल बनायो, साइड यसरी उसले चेनले नाप्यो होइन, साइड चाहिँ यसरी चेनले नाप्यो होइन। ल अब मिनिमम कन्डिसन होइन, हाम्रो चाहिँ एङ्गल चाहिँ मिनिमम कन्डिसन के हुनसक्छ त होइन। वेल कन्डिसन ट्रायङ्गल छ होइन, अनि हाम्रो इल कन्डिसन ट्रायङ्गल हुन्छ होइन। यो वेल कन्डिसन ट्रायङ्गल हुनको लागि के छ भन्दाखेरि, जस्तो कि हेर्नु चाहिँ हाम्रो चाहिँ यो एउटा हाम्रो ट्रायङ्गल छ, मानव हेर्नुहोस् है, यो एउटा ट्रायङ्गल छ होइन। हाम्रो यो एउटा एङ्गल चाहिँ, यो दुईवटा एङ्गल चाहिँ के भन्छ भन्दाखेरि, यसले यो दुईवटा एङ्गल चाहिँ 30 डिग्रीभन्दा के हुनु पऱ्यो, ठुलो हुनु पऱ्यो होइन। 30 डिग्रीभन्दा ठुलो हुनु पऱ्यो, 30 डिग्रीभन्दा ठुलो हुनु पऱ्यो यो एङ्गल चाहिँ होइन, 30 डिग्रीभन्दा ठुलो हुनु पऱ्यो। र यो एङ्गल चाहिँ यो जुन यो तलको एङ्गल छ नि, यो एङ्गल चाहिँ 120 डिग्रीभन्दा सानो हुनु पऱ्यो भनेर भन्छ है। 120 डिग्रीभन्दा सानो हुनु पऱ्यो, यो माथिको 30 डिग्रीभन्दा ठुलो हुनु पऱ्यो है। हो अब हामीले चाहिँ यहाँ चाहिँ मैले के राखेको छु, यहाँ 30 डिग्री राखेको छु, यहाँ 30 डिग्री राखेको छु होइन। 30 डिग्रीभन्दा सानो हो के अरे 120 डिग्रीभन्दा ठुलो होइन, त्यही भएर मैले यो राखेको छु है। यो चाहिँ हाम्रो वेल कन्डिसन ट्रायङ्गल भन्छ है यसलाई सिम्पली। ल अब चाहिँ हामीले इल कन्डिसन ट्रायङ्गल हेरौँ है। ल सेकेन्ड नम्बरमा हाम्रो इल कन्डिसन ट्रायङ्गल हेरौँ त। इल कन्डिसन ट्रायङ्गलमा चाहिँ हाम्रो चाहिँ एङ्गल 30 डिग्रीभन्दा सानो हुनु पऱ्यो। हाम्रो एङ्गल यो जुन छ नि, एङ्गल छ नि होइन, यो एङ्गल चाहिँ 30, यी दुईवटा एङ्गल चाहिँ हाम्रो 30 डिग्रीभन्दा सानो हुनु पऱ्यो। तर यो एङ्गल भनेको चाहिँ यो एङ्गल 120 डिग्रीभन्दा ठुलो हुनु पऱ्यो है। यो भनेको हाम्रो इल कन्डिसन ट्रायङ्गल भन्छ है। ल यो कुरा पनि बुझ्नु पऱ्यो। यो चेन सर्भे भनेको चाहिँ हामी यसको प्रिन्सिपलै त्यही हो कि, हाम्रो चाहिँ एउटा एरिया, हामीले एउटा कुनै एरिया कन्सिडर गरौँ होइन। एउटा कुनै एरिया कन्सिडर गरेर त्यसलाई चाहिँ हामीले नम्बर अफ ट्रायङ्गलमा डिभाइड गरेर हामीले त्यसको एरिया निकाल्ने हो कि। बुझ्नुभयो नि। कुनै एरिया मानौँ यो एरिया छ भने यसलाई चाहिँ हामीले ट्रायङ्गलको फर्ममा डिभाइड गर्ने होइन। यसरी ट्रायङ्गलको फर्ममा डिभाइड गरेर होइन, यसरी ट्रायङ्गलको फर्ममा डिभाइड गरेर हामीले यसको एरिया निकाल्ने। यो हाम्रो यो सर्भे गर्ने एरियाको एरिया निकाल्ने, टोटल एरिया निकाल्ने है। यसको मेन प्रिन्सिपल त्यही हो है। अब टेक्निकल टर्म्सहरू छ है, यो टेक्निकल टर्म्सहरू बुझ्न नि एकदम जरुरी छ। यो धेरै ठाउँमा क्वेसनहरू लोकसेवामा नि एकदम धेरै सोधिराखेको क्वेसनहरू हुन्छ है यहाँ यसबाट। ल ध्यान दिनुहोस् है त। ल मैले चाहिँ तपाईँहरूलाई एउटा फिगर बनाउँछु, त्यो फिगर बनाएपछि सबै बुझ्नुहुन्छ है। पहिला हामीले बेसलाइन भन्ने कुरो बुझ्नु पऱ्यो है। बेसलाइन भनेको के हो, लङ्गेस्ट लाइन भयो। बेसलाइन भनेको चाहिँ पहिला चाहिँ सुरुमा है भन्नु चाहिँ, ल साथीहरू इल कन्डिसन ट्रायङ्गल हेरौँ है। इल कन्डिसन ट्रायङ्गलमा चाहिँ जस्तै हाम्रो यो ट्रायङ्गल हेरौँ है। यो ट्रायङ्गल होइन, यो ट्रायङ्गल चाहिँ हाम्रो 30 डिग्रीभन्दा यो दुईवटै एङ्गल चाहिँ हाम्रो 30 डिग्रीभन्दा ग्रेटर हुनु पऱ्यो है, 30 डिग्रीभन्दा लेस हुनु पऱ्यो होइन। र यो हाम्रो यो एङ्गल चाहिँ 120 डिग्रीभन्दा ठुलो हुनु पऱ्यो। त्यो भएर मैले यहाँ 160 राखेको छु होइन। यता चाहिँ 30 डिग्रीभन्दा सानो भएर मैले 10 डिग्री राखेको छु है। यो चाहिँ हाम्रो इल कन्डिसन ट्रायङ्गल है। ल अब हाम्रो टेक्निकल टर्महरू केही टर्महरू जान्नुपर्छ है। टेक्निकल टर्म जान्नुभन्दा पहिला मैले चाहिँ तपाईँहरूलाई एउटा सानो इक्जाम्पल दिन्छु है। त्यो इक्जाम्पल चाहिँ तपाईँहरूले सबै कुरा बुझ्नुहुन्छ है। एउटा इक्जाम्पल दिन्छु, एकदम ध्यान दिनुहोस् है इक्जाम्पलमा। ल हेरौँ है, मानौँ है यो हाम्रो एरिया छ होइन, यो एरिया छ। मैले यो पोइन्टलाई ए भनेर माने, यो पोइन्टलाई मैले बी भनेर माने। यो ए भन्ने पोइन्ट र यो बी भन्ने पोइन्ट होइन, यो ए भन्ने पोइन्ट र यो बी भन्ने पोइन्टलाई हामीले मेन सर्भे स्टेसन भनेर भनिन्छ। एकदम ध्यान दिनुहोस् है। यो भनेको मेन सर्भे स्टेसन। यो मेन सर्भे स्टेसनबाट यो यहाँबाट यो लाइन आउँछ नि जुन होइन, यसलाई चाहिँ हामीले मेन सर्भे लाइन भन्छ के। यो भनेको मेन सर्भे लाइन भनेर भनिन्छ के। कुरो बुझ्नुभयो नि होइन। हो अब यसलाई नै अब मेन सर्भे लाइन, अब यो पनि हुनसक्ने भयो मेन सर्भे लाइन, यो पनि हाम्रो मेन सर्भे लाइन हुनसक्ने भयो है। यो पनि हाम्रो मेन सर्भे लाइन नआएको होइन। यो दुईवटा ठुल्ठुलो ट्रायङ्गल चाहिँ यसरी ठ्याक्क छुट्टाउने लाइन हामीले मेन सर्भे लाइन भनिन्छ है। दुईवटा छुट्टाउने भन्दा पनि दुईवटा स्टेसन पोइन्ट जोड्नुलाई नै हामीले मेन सर्भे स्टेसन पोइन्टलाई जोड्ने एउटा लाइनलाई हामीले एउटा मेन सर्भे लाइन भनिन्छ है। र अर्को कुरो के बुझ्नुहोस् भन्दा साथीहरू, जुन
जुन छ नि यो यही लाइन छ नि जुन यो लाइनलाई हामीले बेस लाइन पनि भन्न सकिन्छ। किन भन्न सकिन्छ भन्दाखेरि एउटा लङ्गेस्ट लाइन होइन जुन चाहिँ होइन इक्वायर दुईवटा ट्रायङ्गलहरूलाई यो एउटा ट्रायङ्गल होइन यो एउटा ट्रायङ्गल र यो एउटा ट्रायङ्गललाई ठ्याक्क दुई भागमा छुट्याएको छ नि त होइन हो, यसलाई नै हामीले बेस लाइन भनिन्छ। त्यही भएर यसलाई पनि यो लाइनलाई पनि हामीले बेस लाइन भनेर भनिन्छ है होइन। दुईवटा ट्रायङ्गललाई ठुल्ठुलो ट्रायङ्गललाई छुट्याएको छ होइन, तर यसलाई चाहिँ हामीले बेस लाइन भनिन्न है, यसलाई चाहिँ मेन सर्वे लाइन नै भनिन्छ है। त्यो कुरा बुझ्नु पऱ्यो तपाईँहरूले ल। अब त्यसपछि गएर टाई स्टेसन र सब्सिडियरी स्टेसन भन्ने कुरा बुझ्नु पऱ्यो है। टाई स्टेसन भनेको मानौँ हेर्नुहोस् है, जस्तै यहाँ एउटा बिल्डिङ छ अरे होइन, भन्छ अर्को उसले बनाउँछु म। यहाँ एउटा बिल्डिङ छ अरे होइन, यहाँ एउटा टेम्पल छ अरे होइन। यहाँ एउटा बिल्डिङ भनेर मैले यहाँ लोकेट गरेँ, यहाँ एउटा टेम्पल अथवा ट्री अथवा जेसुकै होस् होइन, यहाँबाट मैले छ भनेर यो हाम्रो यो एरियाभित्र होइन इन्टेरियर डिटेलमा लोकेट गरेछ भनेर मैले चाहिँ लोकेट गरेँ होइन। यहाँ चाहिँ छ भनेर मैले लोकेट गरेँ भने यसलाई चाहिँ हामीले टाई स्टेसन, यसलाई चाहिँ हामीले टाई स्टेसन र यसलाई चाहिँ हामीले सब्सिडियरी स्टेसन भनेर भनिन्छ। कुरो बुझ्नुभयो नि है, एकदम ध्यान दिनुहोस् है। यसलाई चाहिँ हामीले टाई स्टेसन र सब्सिडियरी स्टेसन भनिन्छ है ल। अब यही टाई स्टेसन र सब्सिडियरी स्टेसनबाट होइन, यही टाई स्टेसन र सब्सिडियरी स्टेसनबाट कुनै लाइन यसरी ड्र हुन्छ होइन, कुनै लाइन यसरी ड्र हुन्छ भने यसलाई चाहिँ हामीले टाई लाइन भनेर भनिन्छ साथीहरू। यसले हामीले यो लाइनलाई हामीले टाई लाइन भनिन्छ है, यो लाइनले हामीले टाई लाइन भनेर भनिन्छ। यो पनि हामीले बुझ्नु पऱ्यो होइन, यसलाई टाई लाइन भनिन्छ र। अब त्यसपछि गएर चेक लाइन भन्ने कुरो हुनु है। जस्तै यो साइडमा हामीले यसरी चेक गरियो भने यो पोइन्टमा होइन यसरी हामीले चेक गरियो भने यो हाम्रो मेन सर्वे, हाम्रो यो मेन सर्वे लाइनबाट होइन यसरी हामीले एउटा लाइन ड्र गरियो भने, यसरी लाइन ड्र गरियो भने हामी यसलाई चेक लाइन भनिन्छ है। कुरो बुझ्नुभयो नि। र अर्को कुरो के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा ट्रायङ्गलमा जम्मा एउटा मात्र चेक लाइन हुनुपर्छ है, फेरि धेरै हुँदैन है ल। अब थ्योरी हेरौँ है। बेस लाइन भनेको लङ्गेस्ट लाइन बुझिहाल्नु भयो होइन, लङ्गेस्ट लाइन हुनु पऱ्यो, सुल डिभाइड द साइड इन्टु नियरली 2 इक्वल पार्टमा डिभाइड गर्नु पऱ्यो होइन। एक्युरेसी अफ चेन सर्वे इज डिपेन्ड अन बेस लाइन होइन, हाम्रो चाहिँ चेन सर्वेको एक्युरेसी चाहिँ हाम्रो बेस लाइनबाट डिपेन्ड गर्छ है ल। हेर्नुहोस् त एउटा हाम्रो पेपर भयो, यो हाम्रो एउटा पेपर छ होइन, एउटा हामीले यसरी लाइन एउटा लङ लाइन यसरी ड्र गरियो भने यसलाई चाहिँ हामीले बेस लाइन भनेर भन्न सकियो है। यो कुरा बुझ्नु पऱ्यो ल। अब चेक लाइन भनेको थाहा पाउनु भयो नि होइन, जस्तै हामीले यसरी होइन, यसरी हामीले ट्रायङ्गल ड्र गराइयो होइन, यसरी ट्रायङ्गल गराइयो, यहाँ कुनै समथिङहरू यसरी ट्रायङ्गल गराइयो होइन, यो यसरी ट्रायङ्गल गराइयो होइन। अनि यो मेन सर्वे लाइनबाट होइन यसरी कुनै लाइनहरू यसरी ड्र हुन्छ भने यो चाहिँ हाम्रो चेक लाइन हो है, यो चाहिँ हाम्रो चेक लाइन भयो होइन। द लाइन ड्र टु चेक द एक्युरेसी अफ सर्वे, हामीले चाहिँ एक्युरेसी होइन हाम्रो सर्वेको एक्युरेसी कस्तो छ त भनेर यसले चाहिँ चेक लाइनले चेक गर्ने काम गर्छ है। एक्युरेसी इट इज रिप्रेजेन्टेड इन 1 इन आरले रिप्रेजेन्टेड गर्छ होइन। अनि 1 मिटर इज इरर ओभर आर मिटर मेजरमेन्ट भनेर यसलाई भन्न सकिन्छ है। नम्बर अफ चेक लाइन फर इच ट्रायङ्गल सुड बी 1 है, नम्बर अफ चेक लाइन चाहिँ एउटा ट्रायङ्गलमा चाहिँ 1 हुनुपर्छ भनेर पनि बुझ्नु पऱ्यो है। मेन सर्वे स्टेसन भनेको त तपाईँलाई थाहा भइसक्यो होइन, मैले अघि नै भनिसकेँ होइन। जस्तो कि हाम्रो यो यसरी भयो भने यो हाम्रो यति एरिया छ भने होइन, यो एउटा पोइन्ट होइन, यो एउटा पोइन्ट ए मानौँ, यो एउटा पोइन्ट बी मान्यो भने यो चाहिँ हाम्रो मेन सर्वे स्टेसन हो भनेर पनि बुझ्नु पऱ्यो है। पोइन्ट वे 2 साइड अफ मेन ट्रायङ्गल मिट होइन। अनि मेन सर्वे लाइन भनेको चाहिँ द लाइन जोइनिङ द मेन सर्वे स्टेसन होइन। जस्तै हाम्रो यो एउटा मेन सर्वे स्टेसन भएन, यो एउटा मेन सर्वे स्टेसन भयो भने यो एउटा मेन सर्वे स्टेसन यसरी एउटा लाइन जोडिएको छ भने यसलाई चाहिँ हामीले मेन सर्वे लाइन भन्यो है, यसलाई चाहिँ हामीले मेन सर्वे लाइन भनेर भनिन्छ। त्यो पनि कुरा बुझ्नु पऱ्यो है। अब चाहिँ अफसेट हेरौँ है। अफसेट भनेको चाहिँ डिस्टेन्स अफ डिटेल पोइन्ट फ्रम द मेन सर्वे लाइन अरे। अफसेट भनेको चाहिँ एउटा मानौँ जस्तै एउटा मेन सर्वे लाइन हुनु पऱ्यो भन्नु है,
जस्तै एउटा हाम्रो मेन सर्वे लाइन छ होइन, एउटा यो पोइन्ट स्टेसन यो छ, एउटा पोइन्ट स्टेसन यो बी छ होइन। जस्तै यहाँ चाहिँ एउटा बिल्डिङ छ, मानौँ एउटा बिल्डिङ छ होइन, यहाँ एउटा बिल्डिङ छ, यो बिल्डिङबाट एउटा यसरी लाइन यो पर्पेन्डिकुलरमा छ भने यसलाई चाहिँ हामीले पर्पेन्डिकुलर अफसेट भनिन्छ होइन। हाम्रो यो मेन सर्वे लाइनमा के होइन, मेन सर्वे लाइनदेखि यहाँ एउटा बिल्डिङ लोकेट गर्नु पऱ्यो हामीले होइन। यसमा चाहिँ एउटा स्ट्रेट लाइन यसरी यहाँ ड्र गरेर चेनले ड्र गरियो भने हामी चाहिँ यसलाई पर्पेन्डिकुलर अफसेट भनियो होइन। जस्तै अब मानौँ हेर्नुहोस् है साथीहरू, मानौँ कि होइन, मानौँ हाम्रो यो चाहिँ हाम्रो मेन सर्वे लाइन छ होइन, हामी चाहिँ यहाँ लेक छ, मानौँ यहाँ लेक छ होइन, हामी चाहिँ यसरी पर्पेन्डिकुलरली गर्न सकिँदैन किनकि हाम्रो यहाँ लेक यहाँ अब्स्ट्रक्सन भयो होइन। हामी चाहिँ यहाँनिर एउटा बिल्डिङ छ होइन, हामी यहाँनिर चाहिँ हाम्रो बिल्डिङ छ भने हामी चाहिँ यसरी यहाँ पन्ड छ होइन, यहाँ पन्ड छ, हामीले सिधै यहाँ यसरी लोकेट गर्न सकिएन भने होइन, पन्ड चाहिँ योभन्दा पनि यसरी हामी सिधै लोकेट यहाँ एउटा बिल्डिङ छ होइन, हामी चाहिँ यहाँ बिल्डिङ छ होइन, यहाँ फेरि पन्ड छ होइन, यो बिल्डिङ अझै यसरी गरौँ अझै ल, यहाँ यसरी यहाँ पन्डहरू यहाँ अब्स्ट्रक्सन आइदियो भने हामीले चाहिँ यहाँबाट यसरी पोइन्ट लोकेट गर्दा यसरी छड्के तरिकाले गर्नु पऱ्यो होइन। यो हाम्रो पर्पेन्डिकुलर भएन, यसको बिल्डिङको कर्नरमा लोकेट गर्दैछौँ भने होइन, हामी स्ट्रेटली भएन नि, स्ट्रेटली किन भएन भन्दाखेरि यहाँ चाहिँ पन्ड अब्स्ट्रक्सन बन्यो कि, हाम्रो पन्डले अब्स्ट्रक्सन बन्यो भने हामी चाहिँ यसलाई अब्लिक अफसेट भनिन्छ। अब्लिक अफसेट भनेको चाहिँ जहाँ चाहिँ पर्पेन्डिकुलर अफसेट हुँदैन कि होइन, जता पनि हुनसक्ने भयो के को कारणले, अब्स्ट्रक्सन अफ पन्ड लेक होइन, रिभर होइन, यस्तो भएको कारणले हामी चाहिँ मेन सर्वे लाइनबाट होइन, मेन सर्वे लाइनबाट यसरी पर्पेन्डिकुलर गर्न गाह्रो अप्ठ्यारो भयो होइन, त्यही भएर चाहिँ हामीले अब्लिक अफसेट भनिन्छ यसलाई। ल अब दुईवटा अफसेटहरू हुन्छ, एउटा पर्पेन्डिकुलर अफसेट हुन्छ युज फर पोइन्ट नियर टु सर्वे लाइन होइन, सर्वे लाइनबाट एकदमै नियर भएको, एउटा यहाँ छ, एउटा बिल्डिङ यहाँ छ होइन, यहाँ एउटा बिल्डिङ छ, हामीले एउटा लोकेट गरियो भने एकदम नियर होइन, यसलाई चाहिँ हामीले पर्पेन्डिकुलर अफसेट भनिन्छ है। ल अब चाहिँ अर्को हाम्रो अब्लिक अफसेटमा हेरौँ है। फिगरमै हेर्नुहोस् त, मैले फिगरमा गराएको छु है, यसरी हाम्रो यो पोइन्ट थाहा पायो भने यसरी हाम्रो यो पर्पेन्डिकुलर अफसेट भयो होइन। अब्लिक अफसेट युज फर पोइन्ट फार फ्रम सर्वे लाइन, सर्वे लाइनबाट टाढा भयो भने जस्तै हाम्रो यहाँ छ बिल्डिङ होइन, यसरी यहाँ बिल्डिङ यहाँ होला होइन, एकदम टाढा लोकेट गर्नु पऱ्यो भने यो चाहिँ हाम्रो मेन सर्वे लाइन, अथवा यही पोइन्टबाटै यहाँ एउटा बिचमा पन्ट आयो, हाम्रो यहाँ एउटा ठुलो बिल्डिङ छ भने हामी यो बिल्डिङ लोकेट यो पोइन्टबाट यसरी हामीले छड्के गर्नु पऱ्यो नि, यसरी हामीले सिधै हामीले चेन्जिङ गर्न सकिएन नि होइन, हो यसलाई पनि हामीले अब्लिक अफसेट भनिन्छ है। यो कुरा पनि हामीले बुझ्नु पऱ्यो है। ल अब याफमा हेरौँ त, याफमा सब्सिडियरी र टाई स्टेसन अरे, सब्सिडियरी र टाई स्टेसन मैले अघि नै भने तपाईँहरूलाई फिगरलाई समेत एकदमै एक्सप्लेन गरेर भनेको थिएँ। यो हाम्रो यो यसरी यो एउटा यो लाइन भयो होइन, यो एउटा लाइन भयो होइन, यो एउटा एरिया भयो, यो भनेको हाम्रो के भयो अरे यो मेन स्टेसन ए र बी मेन स्टेसन भयो, यो मेन स्टेसनलाई जोड्नेलाई हाम्रो मेन सर्वे लाइन भयो, यो चाहिँ हाम्रो मेन सर्वे लाइन भयो होइन। अनि यो मेन सर्वे लाइनबाटै हामीले दुईवटा पोइन्ट हाम्रो इन्टेरियर लोकेटेड गरियो भने होइन, डिटेल्सहरू होइन, इन्टेरियर डिटेल्स लोकेट गरियो भने हामी चाहिँ टाई स्टेसन र सब्सिडियरी स्टेसन भनिन्छ होइन। स्टेसन सिलेक्टेड अन मेन चेन स्टेसन, हाम्रो यो मेन चेन स्टेसन लाइनबाट हामी चाहिँ यहाँ बिल्डिङ छ, यहाँ टेम्पल छ भनेर यसरी हामीले सिलेक्ट गरियो भने चाहिँ इन्टेरियर डिटेल्स लोकेट गरियो भने हामीलाई सब्सिडियरी टाई स्टेसन भनिन्छ है। ल अब टाई लाइन भनेको चाहिँ टाई लाइन भनेको चाहिँ हाम्रो हेर्नुहोस् है, टाई लाइन भनेको चाहिँ यही टाई स्टेसन र सब्सिडियरी स्टेसनबाट हामीले चाहिँ यसरी हामीले लोकेट गरियो भने यसलाई चाहिँ हामीले टाई लाइन भनिन्छ है। यी दुईवटा भनेको हाम्रो टाई लाइन हो भन्ने कुरा बुझ्नु पऱ्यो है। ल साथीहरू, मैले चाहिँ चेन सर्वे भन्ने पार्ट मैले तपाईँहरूलाई भनेँ है। मैले चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई यो अफसेट भन्ने कुरा होइन, यसको टाइप्सहरू के छन् होइन, यो एकदम इम्पोर्टेन्ट टपिक हो, त्यो टपिक म लिएर आउँछु। ल आजलाई चाहिँ म यति नै गरेँ है। ल अब नेक्स्ट भिडियोमा भेटौँला है साथीहरू है। ल बाई बाई साथीहरू।